नेपालको स्वास्थ्य स्थितिको सम्बन्धमा यो गर्न सक्नु म खास गरी स्थानीय तहहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। त्यहाँका जनप्रतिनिधिहरूलाई धन्यवाद भन्न चाहन्छु जसले अत्यन्तै मेहनत साथ यी कष्टप्रद कामहरू गर्नुभएको छ। उछाल्नेहरूलाई त उछाल्न सजिलो छ, 10 अरब कहाँ गयो भनेर, खोइ 10 अरब भनेर, अब यहाँ 10 अरब कताबाट देखाइदिने, यहाँ छ भनेर। 10 अरब त तल पठाइयो यही कामका लागि। महिनौदेखि मान्छेहरू खटेका छन्, क्वारेन्टिन निर्माण गरेका छन्, क्वारेन्टिनमा बस्नेहरूलाई खुवाएका छन्, क्वारेन्टाइनको बन्दोबस्त गर्नेहरूलाई उनीहरूले पनि खानु पर्ला, ती प्रबन्धहरू गर्नु पर्ला। अनि जनप्रतिनिधिहरूले पैसा खाए भन्दिन सजिलो छ। बहुतै दुःखका साथ कष्टका साथ जनप्रतिनिधिहरू काम गरिरहेका छन्। त्यसमा गुण मान्नु त्यो छैन। अनि गुण मान्नको सट्टा, त्यसको प्रशंसा गर्नको सट्टा, त्यसको कदर गर्नको सट्टा अपमान गर्नु, सन्देह पैदा गर्नु, हतोत्साहित गर्नु किञ्चित उपयुक्त हुँदैन। म सबैलाई आग्रह गर्न चाहन्छु, 10 अरब भन्दा केही, 10 अरब भन्ने हल्ला चल्यो, 10 अरब भन्दा केही विभिन्न निकायमा खर्चका लागि पठाइएको छ। त्यसको पनि कान्तिपुर शान्तिपुर आदिमा त्यसको हिसाब किताब पनि आइसकेको छ मोटामोटी। त्यसको मसिनो गरी हिसाब किताब आलेप मलेप भन्ने हुन्छ, आन्तरिक लेखा परीक्षण, महालेखा परीक्षण, यी सबै हुन्छन् र ती कुरा गरिमामय संसदमा वार्षिक प्रतिवेदनको रूपमा आउँछ। रुजु बेरुजु, नियमितता अनियमितता, यी सबै कुराहरू आउँछन्। व्यक्तिलाई हरेक दिनका खर्च, देशभरि भएका खर्च, मान्छे काममा लागेका छन्, यहाँ कसैलाई चाहिँ खर्चको हिसाब चाहिएको छ, काममा ध्यान छैन, कामप्रतिको प्रशंसा छैन, परिस्थितिको गम्भीरता छैन, हिसाब किताब दैनिक चाहिएको छ। खोइ पैसा भनेर यस रुचिलाई पनि म धन्यवाद दिन चाहन्छु। यसलाई म एउटा जागरणको रूपमा लिन चाहन्छु। कमसेकम देशको अहिले यो रकमको मात्रै होइन, जुन 14 खरब भन्दा बढीको बजेट प्रस्तुत गरिएको छ, त्यो सम्पूर्ण बजेटको एक पैसाको हिसाब किताब आन्तरिक लेखा परीक्षण र महालेखा परीक्षण, महालेखा परीक्षकको वार्षिक प्रतिवेदन मार्फत सदनमा आउँछ। यसमा कतै अनियमितता भयो भने त्यसका पछाडि विभिन्न निकायहरू छन् त्यसको रेखदेख गर्ने, त्यसै कामलाई निहालेर हेर्ने, नियमितता अनियमितता के भइरहेको छ भनेर नै छानबिन गर्ने, अनुगमन गर्ने, हेर्ने निकायहरू छन्, तिनले काम गरिराखेका छन्। त्यसकारण यस्तो ठान्न भएन कि म बाहेक अरू सबै भ्रष्ट छन् भन्ने ठान्न भएन। अर्को यस्तो ठान्न भएन कि यस देशमा भ्रष्ट बाहेक कोही जन्मिँदैन, भ्रष्ट बाहेक कोही छँदै छैन। अर्को यस्तो पनि ठान्न भएन कि सरकारमा वा ओहदामा बसेकाहरूलाई जसरी पनि बदनाम गर्नुपर्छ, जसरी पनि चरित्र हत्या गर्नुपर्छ भन्ने त्यो नियत पनि राख्नु भएन। सबै कुराहरू पारदर्शी छन्, पारदर्शी हुन्छन् र मैले अगाडिदेखि भनेको छु, म भ्रष्टाचार गर्दिनँ, गर्न पनि दिन्न। अवश्य नै यो कोभिड-19ले आम जनतालाई एक हिसाबले मात्रै होइन, यो रोग सरेर, रोगको संक्रमण भएर मात्रै होइन, होला भन्ने डरले पनि त्रसित बनाएको छ, आतंकित बनाएको छ। त्यसै कारण हामी सोशल डिस्टेन्सिङका कुरा गर्छौँ, त्यसै कारण हामी लकडाउनका कुरा गर्छौँ, त्यसै कारण हामी मास्कको कुरा गर्छौँ, त्यसै कारण हामी ग्लोभका कुरा गर्छौँ, त्यसै कारण हामी कसरी बस्ने, कसरी हिँड्ने, के खाने के नखाने लगायतका कुराहरू गर्छौँ।
यसले एउटा मानसिक सन्तास पनि पैदा गरेको छ। मानसिक सन्तास मात्रै पैदा गरेर छोडेको छैन, यसले मानिसको रोजगारी, व्यवसाय, आम्दानी हरेक कुरामा प्रतिकूल असर पारेको छ। जनता यसबाट परोक्ष प्रत्यक्ष अनेक हिसाबले पीडित छ। यो पीडा सरकारले देखेको छ, सरकारले बुझेको छ र अहिलेको सरकारको प्रधानमन्त्रीले सहर पनि देखाएको छ, गाउँ पनि देखाएको छ, दुर्गम पनि देखाएको छ, सुगम पनि देखाएको छ। यो प्रधानमन्त्री आर्थिक हिसाबले कठिनाइका अवस्थाहरू झेलेर आएको छ, शारीरिक हिसाबले कठिनाइका अवस्थाहरू झेलेर आएको छ, अनेक अवस्थाहरू यसले अत्यन्त प्रतिकूल अवस्थाहरू झेलेर आएको छ र जनताका समस्याहरू, गाउँका समस्याहरू, गरिबका समस्याहरू, गिटी कुट्नेका समस्या, भारी बोक्नेका समस्यादेखि लिएर दैनिक रोजगारी गरेर गुजारा गर्नुपर्नेका समस्याहरू पनि अहिलेको सरकारको प्रधानमन्त्रीले बुझेको छ। त्यसकारण यत्तिकै यस सरकारले यो कोभिड-19 आउनभन्दा अगाडिदेखि नै नेपालमा कोही भोकै पर्दैन, भोकले मर्न पर्दैन भन्ने नारा दिएको थियो। त्यसै कारण यसले एकदम तलबाट, जमिनबाट सामाजिक विषमता, सामाजिक कुरूपता, यस्ता कुराहरूलाई एकदम जमिनबाट, त्यहाँदेखि माथि माथिका कुरा गरेर होइन, 2 वर्षका कुरा गर्दा मैले अस्ति पनि यस सदनमा बोल्दा भनेको थिएँ, हामीले माथि माथि मात्रै होइन, मानवीय सभ्यताको स्तरलाई यी 2 वर्षमा कसरी उठाएका छौँ भन्दा सडक मानव 2 वर्ष अगाडिसम्म तपाईँले सडकमा हिँड्दाखेरि पेटीमा कहिल्यै कपाल नकोरेको, कहिल्यै कपाल नधोएको, कहिल्यै कपाल ननुहाएको, जिउ कहिल्यै ननुहाएको, शरीरभरि घाउ भएको, सडकको पेटीमा लम्पसार परेको सैकडौँ मान्छे देख्नुहुन्थ्यो, यतै पनि त्यतै पनि त्यतै पनि। सडकभरि भिखमङ्गाहरू, बजारभरि भिखमङ्गाहरू, पसल अगाडि अगाडि भिखमङ्गाहरू, त्यस्तो देख्नुहुन्थ्यो। सडक बालबालिकाहरू देख्नुहुन्थ्यो सहरमा, प्लास्टिक टिपिरहेका, कुकुरसँग झगडा गरिरहेका, कुकुरसँग मिलेर बोरामा एउटै बोरामा सुतिरहेका बालबालिका देख्नुहुन्थ्यो। मान्छेका छोराछोरी, 21औं शताब्दीका मान्छेका छोराछोरीहरू कुकुरसँगै सडकमा बेहालसँग बेवारिसे अभिभावक विहीन भएर ती भोकै सुतेको, लम्पसार परेको तपाईँ हामीले देख्थ्यौँ। आज त्यस्तो बालबालिका देख्नु परेको छ र त्यस्तो बालबालिका सडकमा सरकार छ हेर्नका लागि, किनभने तिनको पनि सरकार हो। मैले प्रधानमन्त्री हुने बित्तिकै घोषणा गरेको थिएँ, यो जनताको सरकार हो, त्यसकारण कोही भोकै पर्दैन, कोही भोकले मर्दैन, खाना र आवास बिना नेपाली अलपत्र परेर त्यसरी बस्नु पर्दैन। र यी 2 वर्षमा कमसेकम हामीले ती प्रबन्धहरू गरेका छौँ। म मान्यजीहरूलाई, नेपाली समाजलाई भिखारी मुक्त, तपाईँहरू कोभिड-19 सिद्धिएपछि विभिन्न मान्यजीहरू विभिन्न देशहरूमा जानुहोला, त्यहाँ आफ्ना प्रवचनहरू दिनुहोला, तपाईँहरू भन्न सक्नुहुनेछ नेपाल एउटा यो सडक बालबालिका नभएको, त्यसबाट मुक्त भएको देश हो, भिखारी मुक्त देश हो। नेपालमा बाँच्नका लागि कसैले हात थापेर, टोकरी थापेर, एउटा पात्र थापेर भिखमङ्गा भएर गिडगिडाउनु पर्दैन कसैका लागि।
कुनै महिलाले एउटा बच्चा बोकेर बाबुजी भूख लगाए भन्नु पर्दैन, कुछ खाने के लिए दीजिए भन्नु पर्दैन। यो अवस्था नेपालमा छैन। यो बेगर फ्री देश हो, सडक मानव रहित देश हो नेपाल भन्न सक्नुहुन्छ। पहिलेको भन्दा हामीले जनस्तरबाट कसरी परिवर्तन ल्याएका छौँ त्यो कुरा देख्न सक्नुहुन्छ। अहिले केही समस्याहरू छन् जो यस्तो समस्याहरू छन्, आम समस्याहरू छन् जसलाई हामीले तत्काल समाधान गर्न सकिहाल्यौँ भन्न सक्ने अवस्था छैन। किन भने यो यति फैलिएको छ। अहिले को रोजगार विहीन भयो त्यसको आँकडा हरेक दिन त सरकारले पाइहाल्न सक्दैन। को बेरोजगार भयो, महामारी छ कोभिडको, लकडाउन हामीले केही खुकुलो गरेका छौँ। अहिले जनजीवन सहज होस् भनेर यसको स्वास्थ्य सम्बन्धी प्रभाव, शारीरिक स्वास्थ्य सम्बन्धी, मानसिक स्वास्थ्य सम्बन्धी, यसको सामाजिक जीवनमा, जनजीवनमा पर्ने प्रभाव, यसको आर्थिक जीवनमा पर्ने प्रभाव, यसले गर्दा पारिवारिक, यसले गर्दा छरछिमेक सम्बन्धमा पर्ने प्रभाव, अनेक प्रकारका प्रभावहरू छन्। यसको सकारात्मक योगदान हुन सक्ने कुरा भएन। यसबाट नकारात्मक हिसाबले शिक्षा लिएर हामी आत्मनिर्भर हुनुपर्ने रहेछ भन्ने कुरा शिक्षा लिन सक्छौँ। हामी विदेशतिर दौड्ने भन्दा हाम्रा खेतबारीहरू हराभरा बनाएर आम्दानी गर्न सकिन्छ, त्यतापट्टि लाग्नुपर्ने रहेछ। अन्त गयो भने भन्या बेला आउन नपाइने, अलपत्र परिने सम्भावना हुने रहेछ। त्यसकारण अन्त जाने प्रवृत्ति भन्दा पनि ज्ञान आर्जन गर्न, धन आर्जन गर्न केही समयका लागि बाहिर जानु एउटा कुरा हुन्छ, तर राम्रो धन आर्जन गर्न पो जाने त खालि अरूको देशको सेवा गर्न, अरूको देशको विकासका लागि हामी जाने होइन। यस सम्बन्धमा हामीले नकारात्मक रूपमा यसको शिक्षा लिन सकौँला, तर यसले केही पनि सकारात्मक योगदान गर्दैन। त्यसकारण हाम्रो जनजीवनमा प्रतिकूल असर पारेकै छ। त्यसलाई हामीले बुझ्नुपर्छ र त्यसको समाधान गर्न सरकार दत्तचित्त भएर लागेको छ। सरकार कुनै खेलबाड गरिरहेको छैन र खेलबाड गर्दैन। एउटा शब्द आजकल चलेको छ, इनाफ भन्ने। सबैलाई कण्ठ भइसकेको शब्द पनि इनाफ। मैले सडकमा पनि प्ले कार्ड हेरेँ, कोभिड-19 इनफ इज इनफ। के अर्थ हुन्छ यसको भनेर मैले खोजी हेरेँ। कोभिड-19 इनफ इज इनफ, कोभिड-19 इज मोर देन इनफ। यो आउनै नहुने, कसरी आयो? आउनै नहुने, निषेध गर्न खोज्यौँ, रोक्न खोज्यौँ, तर पनि आयो। यो इनफ मात्रै होइन, हदभन्दा पनि बढी भयो। चाहिँदै नचाहिएको, आउनै नहुने कुरा आयो। यो त सबैले मानेको छ, इनफ इज इनफ। के हो त्यो? यो सरकारले ल्याएको त होइन। भन्दै जाने सन्दर्भमा कतिपय मान्यजीहरूले पनि इनफ भएन र भनेर प्रश्न गर्नुभएको छ। कति हाम्रो समाज यही हो। समाजका मान्छे हामी हौँ, हामी जस्तै हुँ। कोही राम्रा छन्, कोही खराब पनि छन्। त्यसै कारण हामीले कानुन बनाएका छौँ, सुरक्षा प्रबन्ध गरेका छौँ, प्रहरी बनाएका छौँ, हिरासत बनाएका छौँ, जेल बनाएका छौँ। जेल किन बनाएका? नुवाकोटमा नयाँ जेल बन्दैछ, किन बनेको? सम्झाएर मात्रै हुन्थ्यो, अपराध हुँदैन थियो। सम्झाउँदा बुझाउँदा मात्रै भने हामी प्रवचन चलाउँथ्यौँ, रेडियो टेलिभिजनबाट प्रवचन चलाउँथ्यौँ, अरू ठाउँबाट प्रवचन चलाउँथ्यौँ। ज्ञान गुणका कुरा गुरुहरू
पण्डितहरू, जानकारहरू, धर्मशास्त्रका ज्ञाताहरू, यो लोक परलोक सबै बुझाउन सक्नेहरूका प्रवचन चलाउँथ्यौँ। मान्छे सप्रिन्थ्यो होला, जेल बनाउनु पर्ने थिएन। तर कतिपयलाई जति प्रवचन दिए पनि एउटा हिन्दीमा भनाइ छ, भैँसके आगे बिन बजाए भैँस रहे पौराए। भैँसीका अगाडि बिन बजाइराख्यो, भैँसी चाहिँ उघ्राएर बसेर म्याम गरेर। कतिपयलाई त्यस्तै हुन्छ, सिकायो तर उसले त्यो बुझ्दैन, बुझ्न चाहँदैन, बुझ्न मान्दैन र आफ्नो गलत काम गर्छ। दुःखद घटनाहरू घटेका छन्। तर ती दुःखद घटनाहरूप्रति सरकारको दृष्टिकोण के छ? सरकारले कसरी लिएको छ त्यसलाई? रुकुम घटना दुःखद घट्यो, त्यसभित्र अनेक अनुचित खालका चाहिँ सोचहरू होलान्, फिलिङ्स होलान्, भावनाहरू होलान् र गलत क्रियाकलाप हुँदै हो। कसरी भयो, के भयो, जसरी भए पनि मानिसहरू मारिए। यसमा सरकारमाथि हमला गर्नुपर्ने विषय सरकारले त्यहाँ त्यसरी घटना घटाएको हो र? सरकारले के गरेको छ त्यसमा भन्दा तत्काल मानिसहरू गिरफ्तार गरेको छ, मुद्दा चलाएको छ, थुनेको छ। अब गर्नु पर्थ्यो के त सरकारले? अपराधी बचाउन खोजेको छ र सरकारले? गिरफ्तार गर्न लापरवाही गरेको छ र सरकारले? अथवा त्यो घटना राम्रो भयो भनेको छ र सरकारले? अथवा सामान्य घटना हो भनेको छ र सरकारले? यस्तो हुनु ठुलो कुरो होइन भनेको छ र सरकारले? सरकारले यो नराम्रो कुरा हो, हुनै हुँदैन थियो र यस्तो अपराधिक घटना गर्नेहरूमाथि कारवाही गरिन्छ भनेको छ। तुरुन्त सुरक्षा निकायहरूले कदम चालेका छन्, मान्छे गिरफ्तार गरेका छन्, अपराधी गिरफ्तार गरेका छन्, छानबिन गरेका छन्। अझ गम्भीरताका साथ संसदले छानबिन समिति बनाएर, संसदीय छानबिन समिति पनि मैदानमा, कहीँ सरकारी तवरबाट मात्रै छानबिन उपयुक्त हुँदैन कि अझ संसदीय छानबिन पनि उपयुक्त आवश्यक छ कि भन्ने भएपछि हामीले संसदीय छानबिन समेत गराइरहेका छौँ। अनि यसमा सरकारको आलोचना गर्नुपर्ने ठाउँ कहाँनिर छ? एक ठाउँमा यो क्वारेन्टिनमा महिलालाई आइसोलेटेड ढङ्गले राख्नु पर्यो। एकजना महिला हुनुहुन्थ्यो, आइसोलेटेड ढङ्गले राख्नु पर्यो, राखियो। त्यहीँबाट खटाएका व्यक्तिहरू एकजना होइन 3 जना खटाएका। त्यतिमा त लाज शरम पनि हुनुपर्ने मान्छेलाई। तर अब मान्छे नभएपछि तिनीहरूलाई पशु भन्न मिल्दैन, किन पशु त्यति घटिया हुँदैन, पशुले त्यस्तो घटिया व्यवहार गर्दैन। त्यस प्रकारका अपराधिक प्रवृत्तिका मान्छेहरू पनि हुँदा रहेछन्। त्यसको प्रिकसन नगरिएको होइन। एकजना मात्रै खटाएको भएदेखि एकजना महिला भएका ठाउँमा एकजना पुरुष किन खटाइयो? किन सुरक्षाको अलिक ध्यान दिइएन भन्ने कुरा हुन्थ्यो। 2 जना खटाएपछि पर्याप्त हुनुपर्ने 3 जना खटाएको छ। तर 3 जना अपराधिक मनोवृत्तिका कुकर्मीहरू निस्किए। बहुत दुःखको कुरा हो त्यो। मानव जातिका निम्ति एउटा कलङ्कको घटना हो, कलङ्कको प्रवृत्ति हो। त्यो प्रवृत्ति र त्यो व्यवहार अत्यन्तै जति निन्दा गर्दाखेरि पनि कम हुन्छ, दण्डनीय हो। र सरकारले उनीहरूलाई गिरफ्तार गर्ने, दण्ड दिने काम तत्काल प्रारम्भ गरेको छ। सरकारले गराएको घटना होइन त्यो। सरकारले कसरी लिएको छ भन्दा यो निन्दनीय घटना हो, नहुनु पर्थ्यो, दुःखद घटना हो र यस अपराधलाई क्षमा गर्न सकिँदैन, अक्षम्य। त्यसकारण यसलाई कारबाही गर्नुपर्छ। सरकारले कारबाही गरेको छ। यसतर्फ सरकारको ध्यान नगएको होइन। त्यसकारण अब सरकारले गर्नु पर्थ्यो के त थप? गिरफ्तार गर्ने, कारबाही गर्ने बाहेक भन्न सकिन्छ अझ धेरै सुरक्षाकर्मी राख्न पर्थ्यो। हामीसँग सुरक्षाकर्मी कति छन्
कहाँ कहाँ हामीले कति खटाएका छौँ, कत्रो भेल मानिसहरूको आएको छ र कति ठाउँमा सुरक्षाकर्मीको कत्रो कत्रो चाहिँ टुकडी हामीले खटाएका छौँ र त्यो हरेक ठाउँमा पुग्न सक्छ कि सक्दैन, ती कुराहरूलाई पनि हामीले ध्यान दिनुपर्छ। र त्यहाँ गस्ती गर्ने कुराहरू भएको छ, अरू कुराहरू भएको छ, तर त्यस्तो मौका पारेर उनीहरूले चाहिँ नि अपराध कर्म गरे जसप्रति सरकार अत्यन्तै कडा दृष्टिकोणका साथ त्यस निन्दनीय घटनामा संलग्नहरूलाई अझैसम्मको कारबाही गर्छ। यसमा सरकारले कुनै लापरवाही गर्यो भन्ने कुरा होइन, लापरवाही गर्दा पनि गर्दैन र सरकार समाजलाई एउटा सभ्य सुसंस्कृत समाज बनाउन चाहन्छ। नेपाल एउटा सभ्य सुसंस्कृत सभ्यताबाट गुज्रिएर आएको र सांस्कृतिक उन्नति विकास गरेर आएको समाज हो। तर कोही कोही मानिसहरू अमानवीय दानवीय त्यस्ता खालका प्रवृत्तिका अपराधिक प्रवृत्तिका व्यक्तिहरू फेरि पनि समाजमा हुन्छन्। यो कुरा देखिरहेको छ। त्यसकारण सजगता अपनाउनुपर्छ, सतर्कता अपनाउनुपर्छ र कसैले अपराध गर्यो भने त्यस्ता अपराध कर्मीहरूलाई कडाभन्दा कडा कारबाही गर्नुपर्छ अपराध हेरिकन। यस्ता विषयहरूमा सरकार संवेदनशील छैन कि भन्ने कुनै ठाउँ छैन। सरकार शान्ति सुव्यवस्था, जनताको जीवदानको रक्षा हामीले भनेका छौँ। यसै पनि हामीलाई सबभन्दा बढी जनताको ज्यानको सुरक्षाको, त्यो चाहे रोगका कारणले होस् चाहे भोकका कारणले होस्, रोग वा भोक दुईटैबाट जनतालाई सुरक्षित राख्ने, जनताको सुरक्षालाई महत्त्व दिने, जनताको सम्मान, जनताका अधिकार कहीँबाट नखसिउन्, जनताको जीव धन लगायतको सुरक्षा र सम्मानको रक्षा, यी सबै कुराहरूमा सरकार सजग छ। सरकार एउटा पक्षमा अथवा जसो आउँदै जान्छ त्यसै होइन, योजनाबद्ध ढङ्गले सरकारका आफ्ना नीतिहरू छन्, कार्यक्रमहरू छन् र ती बहुतै स्पष्ट नीति र कार्यक्रमहरू छन्। यो प्रगतिशील सरकार हो, यो जनताको सरकार हो, यो देशभक्त सरकार हो, यो जनमुखी सरकार हो र यो समाजवाद उन्मुख सरकार हो। यसले सामाजिक न्याय र समानताका विषयहरूलाई त्यही गम्भीरताका साथ लिने र न्याय र समानता सहितको समृद्धि यसको लक्ष्य। त्यसै कारण समृद्ध नेपाल सुखी नेपाली हामीले भनेका छौँ र असाधारण र अभूतपूर्व प्रगति बितेका 2 वर्षमा सरकारले गरेको छ। त्यसको व्याख्या म पहिले पनि गरिसकेका छु, अब अहिले दोहोऱ्याउन र समय लिन चाहन्न। मान्य सदस्यहरू, अब विकास तथा प्रविधि समितिका माननीय सभापति श्री कल्याणी कुमारी खड्कालाई खानेपानी तथा सरसफाई विधेयक सम्बन्धी समितिको प्रतिवेदन 2000। मान्यजीहरूले उठाएका मूल प्रश्नहरू मैले हेर्दा यिनै कुराहरूको सेरोफेरोमा मान्यजीहरूले प्रश्न उठाउनु भएको छ।
मलाई लाग्छ मुख्य रूपमा प्रश्नहरू यिनै प्रश्नको सेरोफेरोमा कोभिड-19 अथवा शान्ति सुरक्षा अथवा बजेट विनियोजन जस्ता कुराहरू अथवा टेस्टका कुराहरू अथवा क्वारेन्टिनका कुराहरू यिनै कुराहरूको सेरोफेरोमा मान्यजीहरूका प्रश्नहरू छलफलका क्रममा आएका थिए, जिज्ञासाहरू पनि आएका थिए। र म अर्को कुरा अलिकति यस सन्दर्भमा भन्न चाहन्छु। आज केही बेर अगाडि मात्रै यस गरिमामय सदनले जसरी हामीले आफ्नो अतिक्रमित भूमि समेतलाई समेटेर नक्सा नेपाल सरकारले प्रकाशित गरेको थियो, नयाँ नक्सा, त्यस अनुसार हामीले हाम्रो प्रतीक चिन्हमा अथवा हाम्रो निशान छापमा संशोधन गर्न जरुरी थियो। संविधानको अनुसूची 3 संशोधन गर्न जरुरी थियो। यसमा प्रतिनिधि सभामा पनि व्यापक राष्ट्रिय सहमति देखा परेको थियो र विपक्षमा आवाज पनि आएन, विपक्षमा मतदान पनि भएन। राष्ट्रिय सभाबाट त्यस्तै जुन सोलिडारिटी देखिएको छ, ऐक्यबद्धता देखिएको छ, राष्ट्र एक भएको छ र राष्ट्र एउटा नयाँ उचाइ, नयाँ उपलब्धि इतिहासमा कि यस ढङ्गले सर्वसम्मत बनेको छ, एक ठाउँमा राष्ट्र उभिएको छ। देशलाई परेका बेला नेपाल एक ठाउँमा उभिन्छ, नेपालीहरू एक ठाउँमा उभिन्छ, राष्ट्रिय एकता कायम गर्छ। नेपालमाथि कसैले कुनै प्रकारको अन्याय गर्न खोज्यो भने त्यो सम्भव छैन। नेपालीहरूलाई विभाजित गर्न खोज्यो भने त्यो पनि सम्भव छैन। अरू साधारण कुराहरूमा, खुद्रा मसिना कुराहरूमा नेपालीहरू भिन्न भिन्न राय अभिमत जाहेर गर्लान्, तर राष्ट्रिय महत्त्वका विषयहरूमा राष्ट्रिय एकता प्रदर्शन गर्दछन् भन्ने जुन अभूतपूर्व एकता देखाएको छ, त्यसमा यस सदनले केही समय अगाडि गरेको निर्णयका लागि म सबै मान्य सदस्यहरू, सम्माननीय अध्यक्षज्यू लगायत सबै यस सभाका सदस्यहरू समेत हार्दिक धन्यवाद भन्न चाहन्छु।